केआरइ इन्टरटेनमेन्ट प्रणालीको दोस्रो प्रस्तुति श्रेष्ठको जजिए पूर्ण सफलताको कामना गर्छु। चलचित्र भनेको राम्रो बन्नको लागि प्राविधिकहरूको सबैभन्दा ठुलो हात हुन्छ, त्यस कारणले गर्दाखेरि सम्पूर्ण प्राविधिक मित्रहरूले चलचित्र झन्झेल तथा यसका निर्माता करण श्रेष्ठ लगायत उहाँका टिमलाई तथा हाम्रो निर्देशक सुमित बसेललाई एकदमै मनदेखि सहयोग गरेर चलचित्र झन्झेललाई राम्रो बनाइदिनु हुन म भित्र हृदयदेखि अनुरोध गर्न चाहन्छु। चलचित्र झन्झेलको सुसाइड समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू र साथै नेपाली चलचित्रलाई माया गर्दै आउनुभएका चलचित्र प्रेमीहरू सबैको यस चलचित्र जन्जिरमा आशीर्वाद रहोस् र यसले पूर्ण सफलता पाओस् भन्ने यहाँहरूको आशीर्वादको कामना गर्छु। चलचित्र सफल हुनको लागि सबभन्दा पहिला चलचित्र राम्रो बन्नु त छँदैछ, तर म जहाँसम्म मेरो मान्यता छ चलचित्र सफल पार्नुको लागि हाम्रो आदरणीय हामीलाई सधैँ माया गरिराख्नुहुने पत्रकार साथीहरूको मेन इम्पोर्टेन्ट भूमिका हुन्छ। त्यसले गर्दाखेरि चलचित्र झन्झेललाई सम्पूर्ण पत्रकार साथीहरूले माया गरेर यसलाई सफल गरिदिनुहुन्छ भन्ने पूर्ण अनुरोध दिन चाहन्छु।